हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अहिले जुन तपाईले प्रिभ्यू भिडियो हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो चाहिँ टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ। यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा म तपाईहरुलाई कसरी यस्तो किसिमको भिडियो सजिलो तरिकाले बनाउन सक्नुहुन्छ सम्पूर्ण कुराहरु सिकाउने छु। साथीहरु, तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो चोटी हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा मैले यस्तो किसिमको भिडियो बनाउँछु भने सर्वप्रथम तपाईकोमा नोटिफिकेसन बज्नेछ। अब हामी ढिला नगरिकन भिडियोतर्फ जाउँ। यस्तो खालको भिडियो चाहिँ अहिले टिकटकमा धेरै नै भाइरल भइरहेको छ। आज पनि हामी क्यापकटबाट यस्तो खालको भिडियो बनाउन गइरहेका छौं। सर्वप्रथम तपाईले क्यापकटलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि न्यू प्रोजेक्टमा जानु होला, यहाँबाट एल्बममा जानु होला। एल्बममा प्रेस गरिसकेपछि तपाईले कहाँनिर फोटो राखेको हुन्छ त्यहाँबाट एउटा फोटो लिनु होला र जस्ट एड बटनलाई प्रेस गरेर एड गरिदिनु होला। त्यसपछि तपाईले भिडियोको फर्म्याट मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तल स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला, फर्म्याटमा क्लिक गर्नु होला, 9:16 लाई सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईले फोटोलाई जुम गरेर स्क्रिनमा फिट गर्नु होला। यो भिडियो बनाउनको लागि चाहिँ हामीले सुरुमै अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट यो दुईवटा एरोलाई दुई चोटि क्लिक गर्नु होला, एड अडियो आउँछ, एक्सट्र्याक्टमा जानु होला। त्यसपछि यहाँबाट तपाईले एल्बममा प्रेस गरेर डाउनलोडमा जानु होला। डाउनलोडमा गइसकेपछि यो भिडियोलाई सिलेक्ट गरेर तपाईले इम्पोर्ट साउन्ड अन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले यसलाई डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। सुरुमा तपाईले अब यो फोटोलाई सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि तपाईले यहाँनिरबाट यो किनाराबाट यसलाई ड्र्याग गरेर अडियो भरि मात्रै बनाउनु होला। अब हामीले यो फोटोलाई 31 ठाउँमा स्प्लिट गरेर बल्ल यसको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले सुरुमा धेरै नै सजिलो हुन्छ। यो तरिकाले गर्दाखेरि यहाँबाट तपाईले तलबाट यो खाली ठाउँबाट फुल जुम गर्नु होला, कतिसम्म जान्छ फुल जुम गर्नु होला। फुल जुम भइसकेपछि बल्ल तपाईले जुम गर्न छोड्दिनु होला। त्यसपछि तपाईहरु सुरुको पोइन्टमा आउनु। साथीहरु, अब तपाईहरुले ध्यान दिएर हेर्नु होला। मैले जसरी यहाँ गर्नेछु त्यसरी तपाईहरुले पनि गर्नु होला। किन भन्दाखेरि मैले जसरी तपाईले गर्नुभयो भने यहाँ ड्युरेसन मिलाइरहन आवश्यकता हुँदैन, अटोमेटिक मिल्न जानेछ। किन भन्दाखेरि पहिला नै हामीले फोटोलाई फुल जुम गरिसकेका छौं। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मैले जहाँ जहाँ क्रसर राख्ने छु तपाईले यहाँ गर्नु होला। यही तरिकाले 1 2 3 4। त्यसपछि तपाईले यहाँ बीचमा आउनु होला। यसरी बीचमा आइसकेपछि तपाईले जस्ट फोटोलाई एकचोटी टच गर्नु होला। यहाँ तपाईले स्प्लिटको अप्सन आउँछ, तपाईले स्प्लिट गरिदिनु होला। यहाँ तपाईले हेर्न सक्नुहुनेछ 0.4 सेकेन्डको भइसकेको छ। यो तरिकाले तपाईले गर्न सक्नुहुनेछ। मैले जसरी गर्नु होला यसरी तपाईले जान्नु भएन भने ड्र्याग गरेर 31 ठाउँमा कट गरेर पनि गर्न सक्नुहुनेछ। त्यसपछि दोस्रोलाई पनि तपाईले मिलाउनको लागि यही गर्नु होला, 1 2 3 4। यसरी गर्नु भएपछि यहाँ बीचमा आउनु होला। बीचमा आएर तपाईले फेरि एकचोटी फोटोलाई टच गरेर यसरी क्लिक गर्नु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ दोस्रो पनि 0.4 सेकेन्ड भइसकेको छ। यही तरिकाले तपाईले 4 जनाको ग्यापमा स्प्लिट गर्दै जानु होला। तपाईले यहाँ गर्न पनि आवश्यकता पर्दैन। कति टाइम के भन्छ कति ठाउँमा चाहिँ तपाईले स्प्लिट गर्नुपर्छ भनेर यहाँ हेरिरहनु पनि आवश्यकता पर्दैन, अटोमेटिक मिल्न जानेछ। 0.4 सेकेन्ड छ। यही तरिकाले तपाईले अन्तिम पार्टसँग स्प्लिट गर्दै जानु होला। यसरी गर्दै जानु भयो भने अटोमेटिक तपाईहरुको मिल्ने छ। यहाँ स्प्लिट गर्नु होला, फेरि जानु होला, यहाँनिर स्प्लिट गर्नु होला। यहाँ कम भयो, के हो मैले मिस्टेक गरेछु। यसरी ड्युरेसन मिलाउँदाखेरि लास्ट अफ फोटोको ड्युरेसन 0.2 सेकेन्ड हुन जान्छ। बाँकी सबै फोटोको ड्युरेसन 0.4 सेकेन्ड 0.4 सेकेन्ड हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण फोटोको ड्युरेसन अहिले 0.4 सेकेन्ड भइसकेको छ। त्यसपछि तपाईले जुम क्लोज गर्नु होला। यो तरिकाले जुम क्लोज गर्नु होला। अब हामीले प्रत्येक फोटोमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। तपाईहरुलाई सिलेक्ट गर्न गाह्रो भयो भने तपाईहरुले तलबाट थोरै जुम गर्नु होला। त्यसपछि तपाईले फोटोलाई
टच गर्नु होला। यसरी टच गरिसकेपछि एनिमेसनको अप्सन आउँछ, कम्बोमा जानु होला, त्यसपछि राइट स्क्रल गर्नु होला। राइट स्क्रल गरेर तपाईँले बाइसेट टु एनिमेसन एड गर्नु होला। यसरी यहीँबाट तपाईँले फोटोलाई सिलेक्ट गर्दै बाइसेट टु एनिमेसन प्रत्येक फोटोमा लगाउनु होला। यो तरिकाले यहीँबाट तपाईँले सम्पूर्ण फोटोहरूलाई टच गर्दै लगाउनु होला, ब्याक जान आवश्यकता पर्दैन। यो गर्नुभयो भने तपाईँहरूको टाइम बच्नेछ, अलिकति चाँडो हुन्छ। यो तरिकाले गर्दै जानु होला। सबै फोटोमा तपाईँले बाइसेट टु एनिमेसन एड गर्नु होला। सबै फोटोमा बाइसेट टु एनिमेसन एड गरिसकेपछि तपाईँले जस्ट यो राइट बटन जुन देख्नु भएको छ यसलाई एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यो बटनलाई प्रेस गरेर ब्याक जानु होला। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ हामीले सम्पूर्ण फोटोहरुमा एनिमेसन एड गरिसकेका छौं। अब यदि तपाईहरुलाई इफेक्ट एड लगाउन मन लाग्छ भने तपाईले यहाँ इफेक्टको अप्सन तल स्लाइड बारमा देख्न सक्नुहुनेछ। जस्ट यसलाई क्लिक गर्नु होला। त्यसपछि भिडियो इफेक्टमा जानु होला। त्यसपछि कहाँबाट तपाईले कुन इफेक्ट लगाउनु तपाई आफूमा भर पर्छ। म मोडमा जाँदै छु। मोडमा गएर अहिले मेटेओर इफेक्टलाई एड गर्छु। यहाँनिर रहेको छ मेटेओर इफेक्ट लगाएर तपाईले जस्ट यो टिक मार्कलाई एकचोटी ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईले अब यो यसको पनि ड्युरेसन घटाएर फोटो भरि मात्रै बनाउनु पर्ने हुन्छ। यो तरिकाले ड्र्याग गरेर फोटो भरि बनाउनु होला। अब तपाईले सम्पूर्णलाई कपी गर्नु होला। यसरी तल तपाईले देख्न सक्नुहुन्छ कपीको अप्सन यहाँनिर गएर तपाईले कपी गर्नुभयो भने प्रत्येक फोटोमा यो अटोमेटिकली लाग्न जान्छ। कपी गर्नु होला। यसरी अहिले मैले यहाँ सम्पूर्ण फोटोहरुमा कपी गरेर इफेक्ट लगाइसकेको छु। त्यसपछि तपाईले लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। जस्ट त्यसलाई सिलेक्ट गरेर तपाईले डिलिट गरिदिनु होला। त्यसपछि यो एक्सपोर्टिङ बटन रहेको हुन्छ। यसलाई प्रेस गरेर भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। यसरी भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि जस्ट डन बटनलाई प्रेस गरेर भिडियोलाई डन गरिदिनु होला। हाम्रो भिडियो चाहिँ अहिले ग्यालरीमा गएर सेभ भइसकेको छ। म प्ले गरेर तपाईलाई देखाउने छु। यहाँ देख्न सक्नुहुनेछ भिडियो सेभ भइसकेको छ। साथीहरु मैले जानेको कुरा तपाईलाई सिकाउने प्रयास गरे। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन परेको छ भने साथीहरुलाई पनि शेयर गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानलमा तपाईहरु सब्स्क्राइब गर्नु भएको छैन च्यानल सब्स्क्राइब गरिदिनु र यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट पनि राखिदिनु होला। र आगामी दिनमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। यति भन्दै नेक्स्ट टाइम अर्को भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ।